नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। एमाले चुनाव जिते, ओलीले राजतन्त्र फर्काउने र संसद भङ्ग गरिदिने प्रधानमन्त्री देउवाको दाबी। गठबन्धनका उम्मेद्वारले देशभरि नै जित्न जरुरी रहेको भनाई। काठमाडौँको मौलिक सभ्यताहरू लोप हुने अवस्थामा पुगेको काठमाडौँ महानगरकी मेयर उम्मेद्वार सिंहको भनाई। आफू जिते संरक्षण र सम्वर्धनमा विशेष ध्यान दिने प्रतिबद्धता। र कञ्चनपुरको पुनर्वास नगरपालिकाका सुकुम्बासीले स्थानीय निर्वाचनमा मतदान नगर्ने। विगत 21 वर्षदेखि नेताहरूले सुकुम्बासी समस्या समाधानमा ध्यान नदिएको गुनासो। अब पूरा समाचार। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले केपी ओलीको पार्टीले चुनाव जिते राजतन्त्र फर्कने र संसद भङ्ग गरिदिने भन्दै गठबन्धनका उम्मेद्वारले देशभरि नै जित्न जरुरी रहेको बताउनु भएको छ। पोखरा महानगरपालिकाको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले ओली स्वयं र नेकपा एमाले गणतन्त्रको विपक्षमा रहेको आरोप लगाउनुभयो। गठबन्धनको भागभण्डामा असन्तुष्ट रहेका कार्यकर्तालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गठबन्धन बचाउनका लागि पोखरामा गठबन्धनकै उम्मेद्वारलाई जिताउनु पर्ने बताउनु भयो। यसैबीच सभालाई सम्बोधन गर्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दम्भ देखाए विनाश हुने बताउनु भएको छ। अध्यक्ष नेपालले कांग्रेस र कम्युनिस्ट शक्ति मिलेर मात्र परिवर्तन सम्भव भएको बताउनु भयो। पोखरा महानगरपालिकाका मेयर पदमा सत्ता गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका धनराज आचार्य र एमालेबाट कृष्ण थापा उम्मेद्वार छन्। सत्ता गठबन्धन र एमालेले पोखरा महानगरपालिकाको निर्वाचनलाई प्रतिष्ठाको रूपमा लिएका छन्। सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिकाकी मेयर उम्मेद्वार सृजना सिंहले स्थानीय सरकारले ध्यान पुर्याउन नसक्दा काठमाडौँको मौलिक सभ्यताहरू लोप हुने अवस्थामा पुगेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित बुद्धिजीवी भेला तथा छलफल कार्यक्रमलाई सम्बोधन गर्दै उम्मेद्वार सिंहले काठमाडौँ उपत्यकामा भएका मौलिक सभ्यता र परम्पराको संरक्षण गर्न स्थानीय सरकारले ध्यान नदिएको बताउनु भएको हो। उहाँले स्थानीय सरकारले राजनीति मात्र गरेका कारण मौलिक सभ्यता र सम्पदाहरू लोप हुने अवस्थामा पुगेको बताउनु भयो। आफू काठमाडौँको मेयरमा निर्वाचित भएमा सम्पदाको संरक्षण र सम्वर्धनमा विशेष ध्यान पुर्याउने उहाँले बताउनु भयो। काठमाडौँ भनेको यो ऐतिहासिक सहर हो। यो विश्व सम्पदा सूचीमा पनि परेको सहर। यस सहरका थुप्रै आफ्नै मौलिक सभ्यताहरू सम्पदाहरू छ। त्यति मात्रै होइन, यहाँका मूर्तिकला, वास्तुकला, यहाँका चित्रकला, थुप्रै यहाँका नाटक पनि भन्नुहोस्, यहाँका अरू कलाकारिताहरू भैरव नाचदेखि लिएर यहाँका कलाकारिता पनि आफ्नै मौलिक र यहाँको सबै चिजहरू छ। तर त्यो लोप हुने अवस्थामा गइरहेको छ। त्यसैगरी कार्यक्रममा बोल्दै वरिष्ठ कलाकार निर शाहले काठमाडौँ महानगरपालिकाको मेयर उम्मेद्वार सृजना सिंहसँग अर्का उम्मेद्वार केशव स्थापितको तुलना गर्न नमिल्ने बताउनुभयो। सिंहलाई विगतमा सरकारले नजरबन्दमा राखेको उल्लेख गर्दै उहाँले स्थापितलाई भने राजाले राज्यकोषको प्रयोग गर्न पाउने गरी मेयर पदमा नियुक्त गरेको बताउनुभयो। पार्टीको स्वार्थका लागि नै स्थापितलाई राजासँग गहिरो सम्बन्ध बनाउनका लागि उहाँको तत्कालीन पार्टीले सो पदमा पठाएको दावी गर्नुभयो। राजाले संसारभरको सुख सुविधा दिएर तिनलाई सरकारी राज्यकोष प्रयोग गर्न पाउने गरिकन यही मेयर पदमा नियुक्त गर्नुभएको होइन। नजरबन्दमा रहने नेत्री सृजना सिंहसँग राजाको राज्यकोषबाट सुविधा भोग्ने मान्छेको कुनै तुलना हुन्छ? वरिष्ठ कलाकार शाहले काठमाडौँ महानगरपालिकाको मौलिक सभ्यताको संरक्षण र सम्वर्धन गर्न मेयरमा सिंहलाई विजयी राख्नुपर्ने धारणा राख्नुभयो। जलवायुविदहरूले स्थानीय तहको निर्वाचनका दिन मुलुकभर वर्षा हुने प्रक्षेपण गर्दै आवश्यक पूर्व तयारी गर्न सम्बन्धित सबैलाई
सचेत गराएका छन्। बंगालको खाडीमा वैशाख 23 गतेदेखि उत्पन्न न्यून चापीय अवस्था आइतबारको दिन समुद्री आँधीको रूपमा विकसित हुँदै गएको र त्यसको असर नेपालमा पनि पर्ने भएकाले आवश्यक पूर्व तयारी गर्न विज्ञहरूले सुझाएका छन्। पछिल्लो विकसित प्रणालीबारे जलवायुविद डाक्टर धर्मराज उप्रेतीले आसानी नाम दिएको यस आँधी निकै तीव्र गतिमा चलेको बताउनुभयो। सो आँधीको असर भारतको उडिसा लगायत तटीय क्षेत्रमा बढी देखिने र नेपालमा भने वैशाख 28 गतेदेखि प्रभाव देखिने उप्रेतीले बताउनुभयो। वैशाख 30 गते स्थानीय तहको निर्वाचनका दिन वर्षा हुने पूर्वानुमान गरिएकै समयमा बंगालको खाडीमा विकसित भएको न्यूनचापीय अवस्थाका कारण विशेष गरेर पूर्वी नेपालमा वर्षा गराउने उप्रेतीले बताउनुभयो। 25 गतेदेखि बे अफ बङ्गालमा अर्थात् बङ्गालको खाडीमा एउटा न्यून चापीय अवस्था चाहिँ समुद्री आँधीको रूपमा विकसित भएको छ। यो न्यून चापीय अवस्था केही दिन अगाडिदेखि यो वैशाख 22 गतेदेखि उत्पन्न भएको थियो र विकसित हुँदै हुँदै गर्दाखेरि चाहिँ आजदेखि त्यसले समुद्री आँधीको रूप लिएको छ र जसलाई चाहिँ भारतको मौसम विज्ञान विभागले त्यसको नाम चाहिँ आसानी नामको समुद्री आँधी दिएको छ। जलवायुविद डाक्टर उप्रेतीले निर्वाचनको दिनमा पानी पर्ने सम्भावनालाई मध्यनजर गर्दै मतपत्र मतपेटिका लगायतको सुरक्षामा ध्यान दिन सुझाव दिनुभएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब थप समाचार। सर्लाहीको हरिवन बजार क्षेत्र तनावग्रस्त बनेको छ। आइतबार दिउँसो घर दैलो कार्यक्रममा हिँडेका माओवादी केन्द्रको तर्फबाट वडा नम्बर 11 का वडा अध्यक्ष पदका उम्मेद्वार शेष इस्तिहार सहित वडा सदस्यलाई विष सेवन गराएको भन्दै माओवादी कार्यकर्ताले सडक अवरुद्ध पारेका छन्। उनीहरूका अनुसार हरिवन नगरपालिका 11 का यसअघिका वडा अध्यक्ष नेकपा एमालेका शेष मेहबुब रेजाले घर दैलोमा हिँडेका वडा अध्यक्ष सहितको प्यानललाई नै मिठाईमा विष सेवन गराई मार्ने प्रयास गरेको आरोप लगाएका छन्। यता प्रहरीले भने चुनावी घर दैलोमा हिँडेका वडा अध्यक्ष सहित केही वडा सदस्य हिँड्दा हिँड्दै ढलेको र विष सेवन गराई नगराको भन्ने बारेमा पुष्टि भइ नसकेको बताएको छ। इलाका प्रहरी कार्यालय हरिवनका प्रमुख इन्स्पेक्टर मुकेश ताम्रकारले वडा अध्यक्ष सहित 3 वडा सदस्य ढलेको खबर आएको पुष्टि गर्नुभयो। वडा अध्यक्ष पदका उम्मेद्वार इस्तिहारलाई उपचारका लागि वीरगञ्ज पठाइएको छ। माओवादी कार्यकर्ताले भने घटनाको छानबिनको माग गर्दै निरन्तर सडक अवरुद्ध गरिरहेका छन्। विगत 21 वर्षदेखि कञ्चनपुरको पुनर्वासमा कष्टकर जीवन गुजारा गर्दै आएका आरक्ष पीडित सुकुम्बासीले यसपालिको स्थानीय चुनावमा कसैलाई मतदान नगर्ने भएका छन्। आश्वासन दिने उम्मेद्वारबाट पटक पटक धोका पाएपछि यसपालि कुनै पार्टीको उम्मेद्वारलाई मतदान नगर्ने उनीहरू बताउँछन्। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 1 स्थित समता आरक्षित पीडित सुकुम्बासी शिविरमा 85 घरधुरी सुकुम्बासी बस्दै आएका छन्। बिर्कमसम्म 2058 सालमा शुक्लाफाँटा आरक्ष विस्तारका क्रममा हिरापुरबाट विस्थापित भएका उनीहरूले अहिलेसम्म लाल पूर्जा पाएका छैनन्। भारतमा मजदुरी गरी घरपरिवार चलाउँदै आएका उनीहरूले जसको सरकार आए पनि आफूहरूका लागि कसैले काम नगरेको दुखेसो पोख्छन्। चुनावका बेला राजनैतिक दलका नेताहरूले आश्वासन मात्र दिने गरेको उनीहरूको गुनासो छ। अहिलेसम्म आफूहरूको गाँसबासको व्यवस्था नभएकाले कसैलाई मतदान नगर्ने सुकुम्बासीहरूको भनाइ छ। आए हम त आछन्। अब मैले भनेको छु हाम्रो जो घाँसबास कबासको व्यवस्था गर्नेलाई हामी जान्छौँ, न त हामी जान्नु भनेको छु। जाँदा पनि अब कसैले गरेको छैन। यो पटक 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 गरिरहेछ। हामीलाई चाहिँ आश्वासन मात्रै हो, काम चाहिँ हाम्रो हुँदैन। त्यो भएर अहिले हामी चाहिँ भोट कसैलाई नहाल्ने भनेको। सुकुम्बासी शिविरमा दलित समुदायको बस्ती रहेको छ। घर सामान्य टायल र खडले छाएका छन्। खेतीपाती गर्नलाई जमिन छैन। जमिनको लाल पूर्जा दिने आश्वासन धेरै पार्टीका उम्मेद्वारबाट पाए पनि कसैले केही नगरेको स्थानीयको गुनासो छ। के आइरहेछन् त्यो त अब कसैले हामी तपाईहरुको व्यवस्था गर्छु, हामीलाई भोट दिनु, हामीलाई जिताउनु, अगाडि मात्रै पुर्याइदिनु भन्नुभएको छ। अगाडि मात्रै पुर्याएपछि अहिलेसम्म धेरै जसालाई हामीले पुर्याइसक्यौँ। गर्नुहोस् केही गर्नुभएको छ नगाएर पनि। पानी खाने नलकाइ पनि हामी ढ्याडी मुजुरी गरेर आधा उधारो आधा नखत गरेर पानी खाने धारा तक पनि दिएन। अनि हामीले चाहिँ ढ्याडी मुजुरी गरेर अहिले त ढ्याडी मुजुरी पनि पाउँदैन सरकारी। हाम्रो यो लकडाउन लागेदेखि त कतै पनि छैन। हाम्रो धेरै समस्या भइरहेछ।
लाल पूर्जा पाउने आशमा यही शिविरमा बस्दा बस्दै कैयौँको मृत्यु समेत भइसकेको उनीहरू सुनाउँछन्। 1-2 कट्ठा मात्र भए पनि आफ्नो नामको लाल पूर्जा पाए जीवन गुजारा गर्न सहज हुने उनीहरूको भनाइ छ। नेताहरू कुर्सीका लागि मात्र लागेकाले अबको चुनावमा मतदान नगर्ने अर्का सुकुम्बासी कमला सुनार बताउँछिन्। अहिलेसम्म सरकारलाई शरम लाग्दैन। अब अहिले 5 वर्ष एउटा सरकार भयो, फेरि अर्को साल फेरि त्यस्तो खण्डन गरेर अर्को सरकार बदलिने, उनले कुर्सी मात्रै खोज्ने हो, हामी भोगले मात्रै मर्ने हो। यहाँ अहिले हाम्रो एउटा छोरा पनि मुख देख्न पाएका छैनौँ। देश परदेशमा मरिपरि कमाएका छन्, उनले पठाएका छन्, तिनले पठा पुगेका छन्। हामीले अहिले अर्काको ढाँटी मजुरी गरेर कसैको नोकरी गरेर खाइरहेका छौँ। कहाँको इँटा भयो, कहाँको बाटो झाडा गरी खान परिरहेको छ। शिविरका युवाहरू प्राय भारतमा गएर मजदुरी गर्छन्। महिलाहरू गाउँमै मजदुरी गरेर घरबार चलाइरहेका छन्। चुनाव जितेपछि जग्गाको लाल पूर्जा पाइन्छ कि भन्ने आशमा परदेशमा रहेका छोराछोरीलाई भोट हाल्न घर बोलाउँछु, तर चुनाव जितिसकेपछि आफूहरूको मागको व्यवस्था गर्ने गरेको उनीहरूको गुनासो छ। कञ्चनपुरबाट जुद्ध चौधरीको रिपोर्ट। डोटीमा निर्वाचन आचार संहिता विपरीत विभिन्न पार्टीले सार्वजनिक स्थानमा राखेका प्रचार प्रसारका सामग्री हटाएका छैनन्। जिल्ला सदरमुकाम सिलगढी बजार क्षेत्रमा नेकपा एमाले, नेपाली कांग्रेस र एकजना स्वतन्त्र उम्मेद्वारले पोस्टर तथा झण्डा लगायतका प्रचार प्रसारका सामग्री सार्वजनिक स्थानमा राखेको देख्न सकिन्छ। नेकपा एमाले र नेपाली कांग्रेसबाट दिपायल सिलगढी नगरपालिकाका प्रमुख, उपप्रमुख तथा वडा नम्बर 6 का वडा अध्यक्ष र सदस्यहरू पदका उम्मेद्वारको तस्बिर भएको पोस्टर र चुनाव चिन्ह अंकित झण्डाको तोरण बनाएर बजार क्षेत्रका सडकमाथि टाँगेका छन्। त्यस्तै दिपायल सिलगढी नगरपालिका वडा नम्बर 6 का एकजना स्वतन्त्र वडा अध्यक्ष पदका उम्मेद्वारले पनि त्यस्तै कार्य गरेको पाइएको छ। यस्तो कार्य वैशाख 30 गते हुने स्थानीय तह निर्वाचन आचार संहिता विपरीत हो। जिल्ला प्रशासन कार्यालय डोटीले पनि निर्वाचन आचार संहिता कार्यान्वयन गर्न भन्दै यही वैशाख 21 गते सूचना सार्वजनिक गरेको थियो। तर सिलगढी बजार क्षेत्रमा रहेका आचार संहिता विपरीतका प्रचार प्रसारका सामग्री हटाउनमा दलले भने आनाकानी गरेका छन्। सार्वजनिक स्थानमा आचार संहिता विपरीतका कार्य नगर्न आग्रह गरेको डोटीका प्रमुख जिल्ला अधिकारी शंकर विष्टले बताउनुभयो। यस्तै जिल्लाका विभिन्न ठाउँमा अन्य दलले निर्वाचन आचार संहिता विपरीत विभिन्न सामग्री प्रचार प्रसारमा प्रयोग गरिरहेका छन्। यसतर्फ सरकारवाला निकायले खासै ध्यान दिएको देखिँदैन। अन्त्यमा प्रमुख प्रदेश समाचार। एमाले चुनाव जिते ओलीले राजतन्त्र फर्काउने र संसद भङ्ग गरिदिने प्रधानमन्त्री देउवाको दाबी। गठबन्धनका उम्मेद्वारले देशभरि नै जित्न जरुरी रहेको भनाइ। काठमाडौँको मौलिक सभ्यताहरू लोप हुने अवस्थामा पुगेको काठमाडौँ महानगरकी मेयर उम्मेद्वार सिंहको भनाइ। आफू जिते संरक्षण र सम्वर्धनमा विशेष ध्यान दिने प्रतिबद्धता। र कञ्चनपुरको पुनर्वास नगरपालिकाका सुकुम्बासीले स्थानीय निर्वाचनमा मतदान नगर्ने विगत 21 वर्षदेखि नेताहरूले सुकुम्बासी समस्या समाधानमा ध्यान नदिएको गुनासो। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।